program is presented by Venus Hair and Beauty Clinic and Institute, Hatisar, Kathmandu. For the beautiful person inside you. Zandu Ayurved Nepal Private Limited. सम्पूर्ण रोगको आयुर्वेदिक उपचारबाट निदान. झन्डु आयुर्वेद नेपालको पहिचान. गुराँस खाद्य उद्योग सल्लाघारी भक्तपुर. विषादी तथा केमिकल रहित पहाडी जिल्लाको लोकल पोखरेली जिरा मसिनो तथा अन्य चामलहरूको लागि सम्झनुहोस् गुराँस खाद्य उद्योग. हरिशरणम स्टोर चाइना टाउन. होलसेल रेटमा साडी, कुर्ता, जुत्ता, ब्याग, सिरक, ब्ल्याङ्केटका साथै विभिन्न सामानहरू चाहिएमा हरिशरणम स्टोरमा नै जाउँ. सम्पर्क 423-2034. हरिशरणम स्टोर्स चाइना टाउन. नमस्कार, कार्यक्रम गन्तव्यमा यहाँ सबैलाई स्वागत छ. दर्शकवृन्द, जलस्रोतको दोस्रो धनी देश नेपालमा 40,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहे पनि मात्र 700 मेगावाट उत्पादन हुँदै आइरहेको छ, जसको फलस्वरूप नेपाली जनसङ्ख्याको 40% जनताले मात्रै विद्युत उपभोग गर्न पाइरहेका छन्. यसै अन्तर्गत आज हामी यहाँहरूलाई नेपालकै सबैभन्दा पहिलो पब्लिक हाइड्रो पावर कम्पनी बन्ने लक्ष्य लिएको चिलिमे जलविद्युत कम्पनी लिमिटेडको बारेमा देखाउनेछौँ. नेपाल जलस्रोतले सुसम्पन्न विश्वको दोस्रो ठुलो धनी राष्ट्र हो, जसका कारण यहाँ थुप्रै ठुला जलविद्युत आयोजनाका लागि प्रशस्त सम्भावना रहेका छन्. नेपालमा जलविद्युतको विकासलाई हेर्ने हो भने सन् 1911 फर्पिङ पावर प्लान्टलाई लिन सकिन्छ, जहाँबाट 500 किलोवाटबाट जलविद्युतको उत्पादन सुरुवात भएको थियो. तथ्याङ्क अनुसार नेपालमा करिब 40,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको पाइन्छ, तर करिब 700 मेगावाट विद्युत मात्र यहाँ उत्पादन भइराखेको छ, जसले गर्दा नेपालमा कुल जनसङ्ख्याको 40% जनताले मात्र विद्युत उपभोग गर्न पाइरहेका छन्. त्यसैले नेपाली जनतामा विद्युतको पहुँचमा वृद्धि ल्याउने उद्देश्य अनुरूप विक्रम सम्वत 2050 सालमा चिलिमे जलविद्युत कम्पनी लिमिटेडको स्थापना भएको हो र यसको व्यावसायिक उत्पादन 2060 साल भदौ 8 गतेबाट भएको हो. यस कम्पनीको हेड अफिस काठमाडौँको लाजिमपाटमा रहेको छ भने साइट अफिस रसुवाको स्याब्रुबेसीमा अवस्थित छ. चिलिमे जलविद्युत कम्पनीको स्थापना 2052 सालमा स्थापना भएको हो. यो कम्पनी स्थापना भएपछि 2060 साल भदौ 8 गतेबाट हामीले 22.1 मेगावाटको चिलिमे जलविद्युत आयोजनाको कमर्सियल अपरेसन भन्छ व्यापारिक उत्पादन सुरु गर्यो र यो कम्पनीले स्थापना गरेको जुन चिलिमे जलविद्युत आयोजना छ त्यसको व्यापारिक उत्पादन सुरु भएको आज यस आर्थिक वर्षबाट करिब 8 वर्ष पुगिसकेको छ. अब चिलिमे जलविद्युत कम्पनी भनेको प्योरली जलविद्युत आयोजनाहरूमा लगानी गर्ने स्थापना भएको कम्पनी हो. यसको लगानी जलविद्युत आयोजनाहरूमै नै बढी हुन्छ र अहिले हामीले चिलिमे जलविद्युत कम्पनीले 4वटा आयोजनाहरूमा लगानी गर्नलाई सुरु गरेका छौँ. तीमध्ये 3वटा आयोजना रसुवा जिल्लामा र एउटा आयोजना सिन्धुपाल्चोक जिल्लामा छ. जम्मा 4वटा आयोजनाहरूको 270.3 मेगावाटको लागि सञ्चय कोषबाट करिब 16 अरबको ऋण लगानी र बाँकी चाहिँ स्वपुँजी भनेको चिलिमे जलविद्युत कम्पनी, विद्युत प्राधिकरण, पब्लिक, स्थानीय जनता सबै गरेर यो करिब सम्पूर्ण जनताको चाहिँ पैसाबाट लगानी गर्ने हिसाबले हामीले यो आयोजनाहरूमा सुरु गरेका छौँ. यस कम्पनीले पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुरूप आफ्ना कार्यक्रम तथा कार्यक्षमतालाई अगाडि बढाउँदै आइरहेको छ. यस कम्पनीले विद्युतको उत्पादन मात्र नभई स्थापित जिल्लाहरूमा त्यहाँका जनसमुदायहरूलाई चाहिने सामुदायिक विकास अर्थात् शिक्षा, रोजगार, स्वास्थ्य सेवा, खानेपानी आदि जस्ता विकासशील कार्यक्रमहरूमा समेत उत्तिकै सहयोग पुर्याउँदै आइरहेको छ. चिलिमे जलविद्युत कम्पनी लिमिटेडले सरकार समिति मात्रमा सीमित नरही रसुवाका विभिन्न गाविसहरूमा समेत यस्ता विकास निर्माणका कार्यहरूमा उत्तिकै टेवा तथा सहयोगी हातहरू फैलाउँदै आइरहेको छ.
यसको छुट्टै आइडेन्टिटी छ। नेपालमा जलविद्युत पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना भएको एउटा बीपीसी बुटुल पावर कम्पनी हो र बाँकी आयोजनाहरू कम्पनीहरू जलविद्युत कम्पनीहरू प्राइभेट कम्पनीहरू छन् र चिलिमी जलविद्युत कम्पनी चाहिँ कम्प्लिटली पब्लिक कम्पनी र यसको चाहिँ जुन लगानी छ सबै चाहिँ पब्लिकबाट उठाइएको छ। यो एउटा प्राइभेट पब्लिक पार्टनरसिपको एउटा नमुना कम्पनी हो र यसले जति पनि आयोजनाहरू सञ्चालन गर्छ स्थानीय जनता र नेपाली जनताबाट नै चाहिँ लगानी जुटाएर चाहिँ आयोजना सम्पन्न गर्छ। त्यो भएको हुनाले चिलिमी जलविद्युत कम्पनीले स्थानीय जनतालाई ओनरसिप फिल गर्दै नेपाली जनताको पनि ओनरसिप कायम गर्दै नेपालमा हाइड्रो पावरमा एउटा चाहिँ ठुलो फड्को मार्ने जुन उद्देश्य लिएको छ यसले गर्दाखेरि अरू आयोजनाभन्दा यो अरू कम्पनीभन्दा यो एक किसिमले भिन्न किसिमको कम्पनी हो। चिलिमे जलविद्युत कम्पनी लिमिटेडले नेपालकै सबैभन्दा ठुलो पब्लिक हाइड्रो पावर कम्पनी बन्ने लक्ष्य लिएको छ। यस कम्पनीले आफ्नो लक्ष्य र उद्देश्य अनुरूप अन्य ठुला 4 जलविद्युत परियोजनाहरूका विकास निर्माण कार्य समेत तर्जुमा गरिसकेको छ, जसमा 2वटा रसुवामा सान्जेन अपर 14.6 मेगावाट, सान्जेन एचइपी 42.5 मेगावाट क्यापासिटीको, तेस्रोमा मध्य भोटेकोसी एचइपी 100 मेगावाट र चौथो 102 मेगावाट रसुवागढी रसुवा जिल्लामा रहेका छन्। सान्जेन र अपर सान्जेनको 2015 को अन्तिममा व्यापारिक उत्पादन सुरु हुनेछ भने 2016 को अन्त्यसम्म रसुवागढी र मध्य भोटेकोसीको व्यापारिक उत्पादन हुनेछ र 2020 सम्म चिलिमे जलविद्युत कम्पनीले 500 मेगावाटको विद्युत उत्पादन गर्ने भिजन लिएको छ। कुशल कार्यसमिति, व्यवस्थापन, दक्ष जनशक्ति, शेयर होल्डर तथा दूरदृष्टिले गर्दा पनि यस चिलिमे जलविद्युत कम्पनी लिमिटेडले स्थापना कालको 15 वर्ष पुरा गर्दा आफूलाई नेपाली जलविद्युत कम्पनीहरूका माझ अग्रस्थानमा राख्न सफल भइसकेको छ। चिलिमी जलविद्युत कम्पनीको एउटा भिजन छ, लङ टर्म भिजन छ। लङ टर्म भिजन भनेको नेपालमा यो चाहिँ चिलिमी जलविद्युत कम्पनी एउटा लार्जेस्ट पब्लिक हाइड्रो पावर कम्पनी हुने एउटा यसको उद्देश्य हो र त्यसको हाम्रो मिड टर्म भिजन भनेको बाई 2020 हामी कम्तीमा पनि 500 मेगावाटको चाहिँ हाम्रो पोर्टफोलियोमा हाम्रो चिलिमी जलविद्युत कम्पनीले चाहिँ हामी आयोजनाहरू सम्पन्न गर्नेछौँ र त्यसको ब्याकग्राउन्डको रूपमा हामीले 2016 सम्ममा 270 मेगावाटको हामीले आयोजना सम्पन्न गर्ने गरेर आयोजनाहरू सुरु नै गरिसकेका छौँ। रसुवागढीको 111 मेगावाट, मध्य भोटेकोसी 102 मेगावाट, सान्जेन 2टा मिलाएर 57 मेगावाट गरेर 270 मेगावाटको हामीले आयोजनाहरू सुरु गरिसकेका छौँ। यो सबै आयोजनाहरू बनिसकेपछि 2016 सम्ममा हामी 300 मेगावाटको हाराहारीमा हाम्रो पोर्टफोलियोमा प्रोजेक्टहरू आउँछ र त्यो प्रोजेक्टहरू आउनुभन्दा अगाडि नै हामीले अरू पनि 500 मेगावाटसम्मको चाहिँ प्रोजेक्टहरूलाई चाहिँ प्रमोट गरेर डेभलपमेन्टको स्टेजमा ल्याउँछौँ र 2020 सम्ममा अरू पनि प्रोजेक्टहरू सुरु गरेर कम्तीमा पनि 500 मेगावाट चाहिँ हाम्रो पोर्टफोलियोमा हाम्रो चिलिमीले इनिसिएसन गरेको चाहिँ प्रोजेक्टहरू चाहिँ 500 मेगावाट कम्तीमा हुनेछ। जलविद्युत परियोजनाहरूमा नेपाली जनतालाई शेयर होल्डर बनाई उनीहरूलाई उचित मुनाफा प्रदान गर्न समेत कम्पनी क्रियाशील रहँदै आइरहेको छ। यस कम्पनीले कम्पनी व्यवस्थापन, दक्ष जनशक्तिको विकास तथा सुविधा, कम्पनीको पारदर्शिता, सामाजिक दायित्व जस्ता अति आवश्यक क्षेत्रमा समेत आफ्नो ध्यान केन्द्रित गर्दै आइरहेको छ। कम्पनीले पाएका प्रमुख उपलब्धिहरू यस प्रकार रहेका छन्: शेयर निष्कासन तथा वितरण सम्पन्न, स्थानीय रसुवावासीहरूलाई 10%, सर्वसाधारणको लागि 14%, नेपाल विद्युत प्राधिकरणसँग निम्न आयोजनाहरूको लागि विद्युत खरिद बिक्री सम्झौता सम्पन्न, रसुवागढी जलविद्युत आयोजना 111 मेगावाट, मध्य भोटेकोसी जलविद्युत आयोजना 102 मेगावाट, सान्जेन जलविद्युत आयोजना 42.5 मेगावाट, सान्जेन माथिल्लो जलविद्युत आयोजना 14.8 मेगावाट,
कर्मचारी सञ्चय कोषसँग माथि उल्लेखित आयोजनाहरूको लागि कुल 16 अर्ब 60 करोड 53 लाख रकमको ऋण सम्झौता सम्पन्न। नेपालमा एउटा पब्लिक हाइड्रो पावर कम्पनीमा सबभन्दा ठुलो हाइड्रो पावर कम्पनीको रूपमा स्थापित हुनको लागि हामीले गर्नुपर्ने हाम्रो इन्स्टिट्युसनल रिस्ट्रक्चरिङ, हाम्रो इन्स्टिट्युसनल स्ट्रेन्थनिङ, हाम्रो कम्पनीको इन्स्टिट्युसनको चाहिँ एउटा स्ट्रेन्थन गर्नुपर्ने, यसलाई चाहिँ अझ चाहिँ इफिसियन्ट बनाउनु पर्ने काममा पनि हामी आन्तरिक रूपमा पनि स्ट्रङ हुनको लागि लागिरहेछौँ भने अरू पनि प्रोजेक्टहरू गर्नलाई बढीभन्दा बढी प्रोजेक्टहरू र नेपाली जनताकै पैसाबाट बढीभन्दा बढी प्रोजेक्टहरू गर्नको लागि हामी त्यो हिसाबले अगाडि बढिरहेछौँ र विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनहरू जस्तो सञ्चय कोष, सिआइटी, बिमा संस्थान यी चाहिँ इन्स्टिट्युसनहरूको चाहिँ पैसालाई पनि मोबिलाइज गर्ने गरेर अरू पनि फर्दर प्रोजेक्टहरू गर्ने गरेर हामी अगाडि बढ्दैछौँ। सायद हामी नेपालमा हाइड्रो पावर रन अफ रिभर हाइड्रो पावर मात्रै धेरै भएको हुनाले एउटा लोड सेडिङको क्राइसिस चाहिँ बढ्दैछ भएको हुनाले यसलाई चाहिँ अझ पनि एड्रेस गर्नको लागि छिलिमे जलविद्युत कम्पनीले एउटा चाहिँ रिजर्वायर प्रोजेक्टमा पनि जाने एउटा सोच राखेको छ। रिजर्वायर प्रोजेक्टमा हामी सिङ्गल जाने भन्दा पनि हामी गभर्मेन्टसँग, एनइएसँग, हुनसक्छ विदेशीसँग पनि हामी कोअर्डिनेट गर्न सक्छौँ। हाम्रो पार्टनरिङ एसोसिएट पार्टनरहरू धेरै पनि हुनसक्छ। छिलिमे जलविद्युत कम्पनी भनेको एउटा लोकल स्थानीय जनताको पैसा मात्रै उठाएर मात्रै हामी प्रोजेक्ट गर्छौँ भने पनि लागेको छैनौँ। हामी अब फर्दर हामी छिलिमे जलविद्युत जुन स्ट्याटस बनेको छ, जुन विश्वास हामीले लिएका छौँ, अब इन्टरनेसनल फन्डिङलाई पनि युज गर्दै यो ठुलोभन्दा ठुलो प्रोजेक्टहरूमा, हाइड्रो पावर प्रोजेक्टहरूमा, रिजर्वायर प्रोजेक्टहरूमा चाहिँ लगानी गर्ने सोच हामीले लिएका छौँ। नेपालमा जनसङ्ख्या तथा उद्योगको विकास र विस्तारसँगै वार्षिक करिब 7देखि 9% विद्युतको मागमा वृद्धि हुँदै गइरहेको छ। प्रशस्त सम्भावना रहेर पनि यसको अझसम्म समुचित विकास हुन सकिरहेको छैन। विद्युत उत्पादनबाट देशको विकास त हुने नै छ, तथा छिमेकी मुलुकमा यसको निर्यातले थप आर्थिक लाभ देशले पाउनेछ। नेपालमा अहिलेसम्म पनि हाइड्रो पावर सेक्टरमा रेगुलेसन गर्नलाई नियमन निकाय बनाएको छैन। जस्तो ब्याङ्कहरूलाई रेगुलेसन गर्नलाई तुरुन्तै राष्ट्र ब्याङ्कले रेगुलेसन गर्छ, कुनै केही नाजायज कुरा भयो भने राष्ट्र ब्याङ्कले रेगुलेसन गर्छ। हाइड्रो पावर सेक्टरमा रेगुलेटर छैन अहिलेसम्म। त्यो रेगुलेटर एउटा तुरुन्तै आवश्यक छ। लगानीको वातावरण बनाउनको लागि, जस्तो एफडिआई भन्छौँ हामी, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छौँ, त्यो इन्भेस्टमेन्ट आउन वातावरण गभर्मेन्टले बनाइदिनु पर्ने आवश्यकता छ। अनि पोलिसीगत रूपमा चाहिँ अब यो इनर्जी मार्केट कसरी सञ्चालन गर्ने, नेपालको मात्रै सानो मार्केटले यो चाहिँ हाइड्रो पावर सेक्टर डेभलप हुन गाह्रो छ। हेर्दाखेरि हामी लोड सेडिङमा बसिरहेछौँ है, लोड सेडिङमा बसेर हामीसँग मार्केट यत्रो छ, हामीसँग पावर छैन भन्छौँ। म के भन्छु भने मार्केट छ तर मार्केट छैन भने यहाँ है, किनभने ड्राई वेट सिजनको जुन हाम्रो त्यत्रो चाहिँ इनर्जी आउँछ त्यसको मार्केट छैन हामीसँग। ड्राई सिजनमा हामीसँग मार्केट छ, इनर्जी छैन। तर वेट सिजनमा जुन बर्खायाममा त्यत्रो इनर्जी आउँदैछ, तामाकोसी र यो 3टा हाम्रो 4वटा कम्पनी प्रोजेक्ट आएपछि यति चाहिँ बल्क चाहिँ इनर्जी आउँछ। त्यो इनर्जीको मार्केट खोइ त नेपालमा त्यो किसिमको हाम्रो आन्तरिक मार्केट पनि बनाउनु पर्ने छ भने यसको मार्केट भनेको अल्टिमेटली एक्सपोर्ट मार्केट नेपाल र इन्डियासँगको लिङ्क, नेपाल र इन्डियासँगको क्रस बोर्डर लिङ्कलाई जोडेर इन्डियाको मार्केट र नेपालको मार्केटलाई चाहिँ सिङ्क्रोनाइज गर्नुपर्ने स्थिति छ। त्यो भएन भने नेपालमा हाइड्रो पावर डेभलप हुन गाह्रो छ। सरकारको जलविद्युत विकास परियोजनाका नीति नियम, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, राजनीतिक वातावरण आदिमा विशेषतः ध्यान पुग्ने हो भने सरकार तथा प्राइभेट जलविद्युत उद्योगको हातेमालोबाट राष्ट्रले प्रशस्त आर्थिक उन्नति गर्न सकिने प्रचुर सम्भावना रहेको देखिन्छ। इलेक्ट्रिसिटीको मार्केट क्रिएट गर्नलाई त्यो वातावरण गभर्मेन्टले गरिदिनु छ। पोलिसीगत रूपमा कसरी गर्ने भन्ने कुरा चाहिँ गभर्मेन्टले गर्नुपर्ने पोलिसीगत रूप इस्यु चाहिँ यी कुराहरूमा एड्रेस गर्नुपर्छ र पोलिटिकल्ली हाम्रो जुन प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सन फेजमा गर्नुपर्ने
कन्स्ट्रक्सन फेजमा हामीलाई धेरै किसिमका हासलहरू हुन्छन्। तपाईँको चाहिँ यो एक्सप्लोसिभहरू टाइममा पाउँदैन, एक्सप्लोसिभ टाइममा पाउँदैन, त्यहाँ चाहिँ इन्भाइरोमेन्टको इस्युले यति चाहिँ प्रब्लम। अब तपाईँ प्रोजेक्ट गर्नलाई 4 वर्ष लाग्छ, इन्भाइरोमेन्ट स्टडी गर्नलाई 2 वर्ष लाग्छ है। अनि त्यसपछि स्थानीय लोकलको इस्यु त्यत्तिकै हुन्छ। त्यो सबै कुरालाई एड्रेस गर्नलाई गभर्मेन्ट लेभलबाटै एउटा चाहिँ पोलिसीगत रूपमा एड्रेस गर्नुपर्ने हुन्छ। चिलिमी जलविद्युत कम्पनीले सम्पूर्ण नेपाली जनताको विश्वास जित्दै यो स्थितिमा हामीले एउटा राम्रो कम्पनीको रूपमा स्थापित गर्न सकेका छौँ र नेपाली जनतालाई राम्रो बेनिफिट पनि दिन सकेका छौँ र यो मोडललाई स्थापित गर्नुपर्ने छ नेपालमा। हामीले यो मोडल चिलिमीको मोडल अरू पनि कम्पनी चिलिमी जस्तै अरू पनि कम्पनीहरू खडा गर्दै जान्छौँ र चिलिमीले अब यो नेपालमा एउटा मोडलको रूपमा स्थापित गरेर नेपालको हाइड्रो पावर सेक्टरमा नेपालको लोड सेडिङलाई चाहिँ न्यूनीकरण गर्नलाई यसले महत्त्वपूर्ण योगदान दिनेछ र यसमा चाहिँ सम्पूर्ण नेपाली जनताहरूको चाहिँ सहयोग सद्भावको आवश्यक छ। हामी चिलिमी जलविद्युत कम्पनीबाट अरू पनि प्रोजेक्ट गर्नको लागि नेपाली जनतासँग अझै पनि चाहिँ सेयर इस्यु गर्छौँ। त्यो सेयर इस्यु गर्दाखेरि नेपाली जनताहरूको बढीभन्दा बढी पार्टिसिपेसन होस् भन्ने हाम्रो चाहना हो। सञ्चालक समितिको मिति 2068 पुस 4 गतेको निर्णय अनुसार यस कम्पनीले आफ्नो 15औं वार्षिक साधारण सभा मिति 2068 पुस 27 गते काठमाडौँ कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठान भवनमा सुसम्पन्न गरेको थियो। हामीले चाहिँ सफलतापूर्वक हाम्रो अब एजिएम चाहिँ साधारण सभा सञ्चालन गर्न सकेकोमा एकदम गौरव लागिरहेको छ। हाम्रो योपालि चाहिँ एजिएमको साथसाथै चुनावको पनि तयारी गर्नुपर्ने अवस्था थियो र हामीले सबैलाई जानकारी भएकै विषय हो। योपालि चाहिँ हामीले रसोवासीका जनता र सर्वसाधारण सेयरहोल्डरलाई पनि सेयर बिक्री गरेका थियौँ। अब त्यसको प्रतिनिधित्व 2 जना सञ्चालकहरू चुनाव गर्नुपर्ने अवस्था योपालि विद्यमान अवस्था थियो। उक्त सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूबाट आर्थिक वर्ष 2067-68 को वार्षिक प्रतिवेदन प्रस्तुति, लेखा परीक्षण प्रतिवेदन, नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण, 2068-59 को लागि लेखा परीक्षकको नियुक्ति जस्ता अन्य महत्त्वपूर्ण कार्यहरूमा छलफल तथा निर्णय गरे।